Key management practices for implementing risk management. होइन म्यानेजमेन्टको प्र्याक्टिस चाहिँ के हुनुपर्छ भन्दाखेरि इम्प्लिमेन्ट गर्नलाई रिस्क म्यानेजमेन्ट होइन रिस्क म्यानेजमेन्टलाई लगाउनको लागि म्यानेजमेन्टले के गर्नुपर्ने रहेछ भन्दाखेरि यसमा माओवादीले म्याग्दी सदरमुकाम बेनी हानेको सम्झिने होइन मेदी अट्याक इम्प्लिमेन्ट गर्नलाई के गरेछ माओवादीले भन्दाखेरि इम्प्लिमेन्ट मेदीमा अट्याक इम्प्लिमेन्ट गर्नु पर्यो भनेर जस्तो सम्झिने अनि त्यहाँबाट माओवादी भने म्यानेजमेन्ट अनि सकिएको रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्दाखेरि होइन सुरुमा चाहिँ कलेक्ट डाटा गर्नुपर्दो रहेछ होइन भनेपछि बेनीमा कति पुलिस छन् कति आर्मी छन् भनेर पत्ता लगाउने अर्थात् कलेक्ट डाटा गर्ने सुरुमा डाटा कलेक्ट गर्नु पऱ्यो त्यसरी कलेक्ट डाटा गर्ने पुलिस कति छन् आर्मी कति छन् भनेर डाटा कलेक्ट गर्ने कलेक्ट डाटा अनि एनालाइज रिस्क अनि बाटो बाटो गयो भने आर्मीले हमला गर्नुभन्दा पहिला थाहा पाउने चान्स बढी छ कि बगर बगर गयो भने थाहा पाउने चान्स बढी छ त्यो कुराको एनालाइसिस गर्ने अर्थात् रिस्क एनालाइसिस गर्ने बेनिफिट कस्तो छ भने बाटो भन्दा नि बगर धेरै छ दुइटा खोलाको बिचमा छ बेनी अनि त्यही भएर के भन्दाखेरि बाटोबाट गयो भने थाहा हुन्छ कि खोला खोला नदी नदी गयो भने थाहा हुन्छ त्यो रिस्क एनालाइज गर्ने एनालाइज रिस्क भयो होइन पुलिसले कसरी गयो भने थाहा पाउँछ थाहा पाउने चान्स कम हुन्छ भन्दाखेरि एनालाइज रिस्क गर्ने अनि त्यहाँबाट मेन्टेन रिस्क पोर्टफोलियो त्यहाँ एउटा राजेश हमाल भन्ने चाहिँ जर्नल रहेछ त्यो चाहिँ एकदम खुङ्खार छ त्यसको रिस्क प्रोफाइल बनाएर राख मेन्टेन पनि गर होइन मेन्टेन रिस्क प्रोफाइल भयो राजेश हमालको रिस्क प्रोफाइल मेन्टेन गर्ने भएर मेन्टेन रिस्क प्रोफाइल भयो अनि आर्टिकुलेट रिस्क भनेर चाहिँ यस्तो रिस्क छ भनेर वर्षमान पुनले प्रचण्डलाई भनेको आर्टिकुलेट गरेको रहेछ आर्टिकुलेट भने चाहिँ यो प्रसारण गर्ने जस्तो भनिदिने जस्तो हो होइन अनि त्यहाँबाट रिस्क के छ कस्तो छ भनेर वर्षमान पुन चाहिँ त्यो त्यहाँको कमान्डर टाइपको त्यसले चाहिँ प्रचण्डलाई भन्दैछ आर्टिकुलेट रिस्क भयो के छ रिस्क कति पुलिस छ यताउति रिस्क भनेर अनि त्यहाँनिर डिफाइन अ रिस्क म्यानेजमेन्ट एक्सन पोर्टफोलियो त्यसपछि के भन्दाखेरि रिस्क चाहिँ म्यानेजमेन्ट गर्नको लागि एक्सन पोर्टफोलियो बनाउनु पर्ने भयो राज हमाललाई सिद्ध्याउन डिफाइन गर के भन्दाखेरि डिफाइन के गर्ने भन्दाखेरि रिस्क म्यानेजमेन्टको एक्सन पोर्टफोलियो चाहिँ डिफाइन गर्ने रहेछ मतलब अब के काम गर्ने यो रिस्क म्यानेजमेन्ट गर्नको लागि के काम गर्ने भनेर होइन डिफाइन गर्नु पऱ्यो के काम गर्ने एउटा मात्रै काम होइन धेरै काम त्यही भएर पोर्टफोलियो धेरै काम भए भएर पोर्टफोलियो एउटा मात्रै भए भए रिस्क म्यानेजमेन्ट एक्सन हुन्थ्यो त्यति मात्रै डिफाइन गरे पुग्थ्यो यहाँ चाहिँ धेरै रिस्क म्यानेजमेन्टको काम गर्नुपर्ने भएर एक्सनको पनि पोर्टफोलियो छ धेरै छ त्यही भएर डिफाइन के गर्ने भन्दाखेरि रिस्क म्यानेजमेन्टको एक्सनहरू के छन् भेरियस रिस्क छ होइन भेरियस एक्सनहरू छ त्यसको पोर्टफोलियो त्यसलाई डिफाइन गर्नु पऱ्यो पहिला डिफाइन गरेपछि मात्रै काम गर्न सकिन्छ अनि त्यहाँबाट रेस्पोन्ड टु रिस्क भने चाहिँ यदि होइन रेस्पोन्ड टु रिस्क नगरे माओवादीका कार्यकर्ता मर्छन् यदि रेस्पोन्ड टु रिस्क गर्यो भने सेनालाई मार्न सकिन्छ यो चाहिँ अब रिस्कलाई एकदम आत्मसात गरेर काम गर्ने भने सही हुन्छ होइन नत्र भने आफ्नै माओवादीको सेनाहरू मर्छन् रेस्पोन्ड टु रिस्क राम्ररी गर्नु पऱ्यो न पुलिसले थाहा भयो भने खत्तम हुन्छ त्यही भएर रेस्पोन्ड टु रिस्क गर्नु पऱ्यो यसलाई फेरि एकचोटि भन्दाखेरि कलेक्ट डाटा भनेको के भन्दाखेरि कति पुलिस छन् कति आर्मी छन् भनेर पहिला पत्ता लगाउनु पऱ्यो कलेक्ट डाटा गर्ने अनि त्यहाँबाट बाटोबाट जाँदा ठिक हुन्छ कि बगरबाट जाँदा ठिक हुन्छ भनेर एनालाइज रिस्क गर्ने होइन रिस्क एनालाइज गर्ने एनालाइज रिस्क गर्ने अनि त्यहाँबाट मेन्टेन रिस्क प्रोफाइल भनेको चाहिँ राय सम्हालको बारेमा मेन्टेन रिस्क प्रोफाइल गर्नु पऱ्यो अनि आर्टिकुलेट रिस्क भनेको चाहिँ वर्षमान पुनले प्रचण्डलाई यो रिस्क छ भनेर भन्यो आर्टिकुलेट रिस्क भयो अनि त्यहाँबाट डिफाइन अ रिस्क म्यानेजमेन्ट एक्सन पोर्टफोलियो
के भन्दाखेरि रिस्क म्यानेजमेन्ट त गर्ने. त्यो रिस्क म्यानेजमेन्टको के छ एक्सन भन्दाखेरि धेरै एक्सन छ. एक्सन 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 धेरै छ. अनि त्यसको पोर्टफोलियो बनाउनु पऱ्यो सबै एक्सनहरूको, अनि त्यसलाई डिफाइन गर्ने. अनि त्यहाँनिर रेस्पोन्ड टु रिस्क भनेको राम्ररी रिस्कलाई राम्ररी रेस्पोन्ड गर्यो भने सफलता हात पर्छ. मतलब पुलिसहरूलाई सिधाउन सकिन्छ, नत्र भने सफलता हात पर्दैन. रेस्पोन्ड टु रिस्क राम्ररी गर्नु पऱ्यो त्यही भएर.